सो आजको टपिक छ ट्रान्सफर्मर होइन। यो टपिकमा चाहिँ हामी पढ्छौँ ट्रान्सफर्मरको बारेमा पढ्छ होइन। यो स्टार्टिङ लेक्चर हो ट्रान्सफर्मरको। यसमा हामीले पढ्ने भनेको हामीले पढ्छौँ भनेको यसको आइडिया ट्रान्सफर्मर कस्तो हुन्छ, अनि त्यसको वर्किङ प्रिन्सिपल, ट्रान्सफर्मरको वर्किङ प्रिन्सिपल हामी आज हेऱ्यौँ भने मेन भने वर्किङ प्रिन्सिपल हेर्छौँ। अनि त्यसको इएमएफ इक्वेसन कसरी बन्छ त्यो हेर्छौँ। सँगसँगै हेर्छौँ हामी यो इएमएफ इक्वेसन कसरी बन्छ वर्किङ प्रिन्सिपल त्यसको के हो, त्यसको इएमएफ इक्वेसन कसरी बन्छ, यसको बारेमा आज लेक्चरमा आउँछ। धेरै यति मात्रै हुन्छ लेक्चरमा है। आइडिया ट्रान्सफर्मको बारेमा आइडिया ट्रान्सफर्म भने कस्तो हो, अनि यसको वर्किङ प्रिन्सिपल अनि इएमएफ इक्वेसन, यो दुईवटा चाहिँ हामीले सबै ट्रान्सफर्मरलाई मिल्छ। अनि तर हामीले आज डिस्कस गर्नु चाहिँ आइडिया ट्रान्सफर्मलाई डिस्कस गर्छ हामीले। अब फर्स्टमा बोल्नु ट्रान्सफर्मर भनेको के हो। ट्रान्सफर्मर भनेको चाहिँ यस्तो डिभाइस हो, हामी देखिरहेको होला ट्रान्सफर्मर होइन। ट्रान्सफर्मर यस्तो डिभाइस हो जुनले चाहिँ दुईवटा सर्किटहरू, यो सर्किट 1 मानौँ, यो सर्किट 1 हो अनि यो सर्किट 2 हो। दुईवटा सर्किटहरू एकअर्का बिच कनेक्ट छैन, इलेक्ट्रिकली चाहिँ यिनीहरू आइसोलेटेड हुन्छ, एकअर्का छुँदैन इलेक्ट्रिकली चाहिँ, तर के भन्छ म्याग्नेटिकली लिङ्क हुन्छ, म्याग्नेटिकली कपल हुन्छ। यो म्याग्नेटिकली चाहिँ यो चाहिँ एउटा स्ट्याटिक डिभाइस हो। यसमा केही पनि मुभिङ पार्ट केही पनि हुँदैन। यो एउटा स्ट्याटिक डिभाइस हो। यो चाहिँ है एउटा स्ट्याटिक डिभाइस हो, यसमा केही पनि मुभिङ पार्टहरू आउँदैन। सो यो एउटा स्ट्याटिक डिभाइस हो है, स्ट्याटिक डिभाइस। यो चाहिँ हाम्रो यसलाई भन्छ ब्लक डायग्राम। यो ब्लक डायग्राम अफ ट्रान्सफर्मर भन्नु खोजेको ट्रान्सफर्मर देखिरहेको हो। यसमा चाहिँ दुईवटा कोइल हुन्छ होइन, दुईवटा कोइल हुन्छ जुन चाहिँ एकअर्का टच गरेको हुँदैन कोइलहरूले। त्यो चाहिँ इलेक्ट्रिकली आइसोलेट हुन्छ, इलेक्ट्रिकली त्यसबाट करेन्ट पास हुँदैन। एउटामा केही फेल भयो, एउटामा फ्युज गयो अथवा के भयो भने अर्को कोइललाई केही असर पर्दैन। यहाँनिर सर्ट सर्किट भयो भने यतापट्टि कोइललाई असर केही पर्दैन। भनेको दुईवटा इलेक्ट्रिकली आइसोलेट हुन्छ तर म्याग्नेटिकली कपल हुन्छ। अनि पावर ट्रान्सफर हुन्छ नि दुईवटा ट्रान्सफर्मरमा हो, जुन चाहिँ म्याग्नेटिकली कपल हुन्छ है। जब हाम्रो एउटा कुरा भन्नुपर्दा चाहिँ ट्रान्सफर्मरको जस्तो V1 भोल्टेज छ भने हाम्रो प्राइमरी साइडमा एउटा कोइल 1मा हाम्रो V1 भोल्टेज छ, अनि कोइल 2मा हाम्रो V2 भोल्टेज हुन्छ। V1 V2 बराबर हुनसक्छ, बराबर नहुनु पनि सक्छ है, तर V1 V2 भयो कोइलको भोल्टेजहरू हो। तर यिनीहरूको सेम यिनीहरूको फ्रिक्वेन्सी हुन्छ नि, फ्रिक्वेन्सी चाहिँ सेम हुन्छ। V1 V2 भए तापनि तर यिनीहरूको फ्रिक्वेन्सी सेम हुन्छ। यो ट्रान्सफर्मरको एउटा क्यारेक्टरिस्टिक हो, यिनीहरूको फ्रिक्वेन्सी सेम हुन्छ। V1 V2 भए पनि यिनीहरूको फ्रिक्वेन्सी चाहिँ टक्क सेम छ, यति बुझ्नु पऱ्यो है पहिला है। अब यति भएपछि ट्रान्सफर्मरको बेसिक इन्फर्मेसन है, यो चाहिँ बेसिक इन्फर्मेसन भयो। अब आइडियल ट्रान्सफर्मर भनेको चाहिँ यदि ट्रान्सफर्मरको कोइलहरूमा लस हामीले यदि आइडियल ट्रान्सफर्मर कस्तो ट्रान्सफर्मर हो भने यदि हाम्रो के भन्छ कोइलहरू हुन्छ नि, यसमा कोइल लागेको हुन्छ ट्रान्सफर्मरमा हो, कोइलहरूमा केही पनि लस छैन, कोइलमा लस छैन भने हामीले एज्युम गऱ्यो भने है हाम्रो के हो आइडियल ट्रान्सफर्मर हो। तर हाम्रो रियल लाइफमा चाहिँ हाम्रो ट्रान्सफर्मर कुनै पनि ट्रान्सफर्मर आइडियल हुँदैन, सबै ट्रान्सफर्मर प्र्याक्टिकल हुन्छ हाम्रो रियल लाइफमा चाहिँ है। रियल लाइफमा ट्रान्सफर्मर चाहिँ प्र्याक्टिकल हुन्छ, त्यसमा लस हुन्छ, त्यसमा लसहरू हुन्छ। तर यो केसमा चाहिँ मैले आइडियल मानेको छु यसमा चाहिँ है। ल बुझौँ वर्किङ प्रिन्सिपल अफ ट्रान्सफर्मर। वर्किङ प्रिन्सिपल अफ ट्रान्सफर्मर भनेको ट्रान्सफर्मर कसरी काम गर्छ भने है, यसको लागि म फिगर बनाउँछु। एउटा सिम्पल ट्रान्सफर्मरको यो फिगर बनाउन सकिन्छ। ट्रान्सफर्मरको यसमा यहाँपट्टि एउटा कोइल लागेको हुन्छ, यसरी यहाँ पनि एउटा यस्तै कोइल लागेको हुन्छ। ट्रान्सफर्मरको यो भयो अरे है।
यसमा यहाँबाट करेन्ट दिएसम्म मैले आई अनि यहाँबाट करेन्ट निक्लिन्छ यो भइहाल्यो त्यो यो ट्रान्सफर्मर वर्किङ इम्पिडेन्स निकाल्छु म तिमीहरूलाई अब वर्किङ इम्पिडेन्स निकाल्ने के हो भने फर्स्टमा यसरी बुझौँ यहाँ सप्लाई हुने के हो हाम्रो सप्लाई हुने भनेको यसमा अल्टरनेटिङ करेन्ट सप्लाई हुन्छ यहाँ अल्टरनेटिङ करेन्ट सप्लाई भइराखेको छ अल्टरनेटिङ करेन्ट भनेको अब हाम्रो अप डाउन भइरहेको हुन्छ हाम्रो भ्यालुहरू कन्स्टेन्ट भ्यालु हुँदैन यहाँ अप डाउन अल्टरनेटिङ करेन्टले गर्दाखेरि यहाँनिर करेन्ट के हुन्छ चेन्जिङ करेन्ट भएपछि के हुन्छ चेन्जिङ करेन्ट भएपछि हामीलाई एउटा फ्लक्स यहाँ आउँछ 5 फ्लक्स आउँछ जब एउटा कोइलमा जब यो कोइल हो नि त यो एउटा कोइलमा चेन्जिङ करेन्ट आएपछि त्यो कोइलले म्याग्नेटिक फ्लक्स निकाल्छ होइन त्यो भनेको म्याग्नेटिक फ्लक्स 5 देखायो त्यो म्याग्नेटिक फ्लक्स भनेको के हो 5 निक्लिन्छ त्यो 5 निक्लिएपछि अब 5 कस्तो हुने भयो अब हेर आई त हाम्रो चेन्जिङ छ भने 5 पनि हाम्रो चेन्जिङ हुन्छ आई र 5 फेजमा हुन्छ होइन सँगै फेजमा आउँछ यिनीहरू अनि आई चेन्जिङ छ भनेपछि 5 पनि चेन्जिङ हुन्छ हाम्रो 5 चेन्जिङ छ अब अर्को कुरा के हुन्छ भने मैले कोइललाई यो भइहालेँ अनि जब हाम्रो 5 चेन्ज हुन्छ नि हाम्रो 5 चेन्जिङ 5 छ भनेपछि चेन्जिङ म्याग्नेटिक फ्लक्स छ भनेपछि अब अर्को हामीले फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ भने यदि चेन्जिङ म्याग्नेटिक फ्लक्स छ भने चेन्जिङ म्याग्नेटिक फ्लक्सले एउटा कोइललाई काटिरहेछ भने एउटा कोइललाई लिङ्क गरिरहेछ भने चेन्जिङ म्याग्नेटिक फ्लक्सले एउटा कोइललाई लिङ्क गरिरहेछ भने त्यो कोइलमा पनि एउटा इएमएफ जेनेरेट हुन्छ हामीलाई फ्याराडेले भन्ने कुरा हो है अनि फ्याराडेले त्यसमा अर्को के कुरा भन्यो भने त्यो चेन्जिङ इएमएफ चाहिँ E2 हो त्यो चेन्जिङ इएमएफ चाहिँ हाम्रो डाइरेक्टली प्रोपोर्सनल टु n फाइ हुन्छ भनेको डिफाइडिटी भन्नु अझै ई डाइरेक्टली प्रोपोर्सनल टु n डिफाइ/dt यो हाम्रो दिएको कुरा हो फ्याराडेले भन्ने कुरा भनेको यदि फर्स्टमा यहाँ करेन्ट भयो चेन्जिङ अल्टरनेटिङ करेन्टले गर्दाखेरि अल्टरनेटिङ फ्लक्स जेनेरेट भयो अल्टरनेटिङ फ्लक्सले गर्दाखेरि यहाँनिर यो कोइलमा लिङ्क भयो अनि कोइलमा लिङ्क भएपछि अब यहाँ इएमएफ E2 जेनेरेट भयो यहाँसम्म ठिक छ हो यति भयो यति मेन भयो अब यदि मानौँ मैले यसमा यो साइडमा मैले एउटा लोड हाले भए लोड राखेपछि के हुन्छ एउटा करेन्ट I1 I2 एउटा करेन्ट I2 यहाँ बग्छ लोड करेन्ट बग्छ लोड करेन्ट IL भन्नु अझै IL लोड करेन्ट बग्छ लोड करेन्ट पनि कस्तो हुन्छ यो अल्टरनेटिङ नेचरको हुन्छ अल्टरनेटिङ नेचरको लोड करेन्टले गर्दाखेरि फेरि यहाँ अब के हुन्छ अर्को फ्लक्स प्रड्युस हुन्छ अब अर्को फ्लक्स कता प्रड्युस हुन्छ भन्दाखेरि चाहिँ अब हेर हामीलाई लेन्जरले के भन्छ नि लेन्जरले चाहिँ हामीलाई लेन्जरले के भन्छ नि जसले बनाएको त्यसलाई नै अपोज गर्ने लेन्जरले भन्ने कुरा के हो भने जसले बनाइरह नि त्यसलाई अपोज गर्ने फर इक्जाम्पल जस्तो बुवाले छोरालाई बनायो भने छोराले बुवालाई अपोज गरे जस्तो के इक्जाम्पल है बुवाले छोरा बनायो अनि छोराले बुवालाई अपोज गर्यो जस्तो यहाँ के भयो यो फ्लक्सले करेन्ट बनाएको हो नि यो फ्लक्सले करेन्ट बनाएको अब यो करेन्टले फेरि फ्लक्सलाई अपोज गरिदिन्छ अब अर्को फ्लक्स निकाल्छ यसले त्यो फ्लक्सले यो अर्को मेन फ्लक्सलाई अपोज गरिदिन्छ त्यसले गर्दाखेरि फ्लक्स अलिकति घट्छ है यो हाम्रो वर्किङ प्रिन्सिपल ट्रान्सफर्मरको यति नै हो यति हाम्रो होइन वर्किङ प्रिन्सिपल भनेको पहिले यहाँबाट चेन्जिङ फ्लक्सले गर्दाखेरि चेन्जिङ करेन्टले गर्दा चेन्जिङ म्याग्नेटिक फ्लक्स आउँछ चेन्जिङ म्याग्नेटिक फ्लक्सले गर्दाखेरि इएमएफ इन्ड्युस हुन्छ इएमएफ इन्ड्युसको भ्यालु भनेको ई डाइरेक्ट बस्नु n डिभाइड/dt हुन्छ अनि त्यसपछि के भन्छ यदि लोड जोड्यो भने हामीले लोड गर्दाखेरि लोड करेन्ट बग्छ यहाँ लोड करेन्ट अल्टरनेटिङ हुन्छ लोड करेन्ट अल्टरनेटिङ भएको कारणले गर्दाखेरि अल्टरनेटिङ म्याग्नेटिक फ्लक्स प्रड्युस हुन्छ जुनले चाहिँ मेन फ्लक्सलाई अलिकति घटाउँछ होइन मेन फ्लक्सलाई घटाउँछ घटाए मात्रै ठिक छैन फेरि अब यहाँ अर्को फ्लक्स प्रड्युस भयो नि त त्यो फ्लक्सले यो के भन्छ प्राइमरीले हो नि त प्राइमरीले गर्दा हो नि त खास यहाँ करेन्ट बगेको हो त्यो यसलाई अपोज गर्न खोज्छ यसलाई अपोज गर्न खोज्ने बेलामा अब यहाँनिर यसले यो कोइलमा पनि
यो आइडियलले गर्दा हुने फ्लक्स बग्छ भने मानौँ फाइएल मैले मानेको आइडियल गर्दा एउटा फाइएल बग्छ भने त्यो फाइएलले फेरि इवानलाई इवान इन्ड्युस गर्छ फाइएलले इवान इन्ड्युस गर्छ किनकि चेन्जिङ फ्लक्स छ एउटा कोइल छ चेन्जिङ फ्लक्स कोइल हुँदै फ्यारेडेले के भन्छ फ्यारेडे अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले एउटा इएमएफ जेनेरेट हुन्छ इवान इटु भयो अब इवान इटुको भ्यालु कति हुन्छ त इवान इटुको भ्यालु कति हुन्छ त्यो निकाल्छौँ अब है त्यो भनेको इएमएफ इक्वेसन हो इएमएफ इक्वेसन इवान इटुको भ्यालु कस्तो हुन्छ म इटुको लागि निकाल्छु फर्स्टमा इवान सेम हुन्छ इटुको लागि निकाले इटु भनेको के थाहा एन अनि डी/dt हो हाम्रो दिएको यो हामीले कसले भनेको हामीलाई फ्यारेडेले भनेको कुरा हो त्यही भयो है अब एन भनेको नम्बर अफ टर्न अफ कोइल एन भनेको नम्बर अफ टर्न कुरै भएन डी भनेको चेन्ज इन म्याग्नेटिक फ्लक्स विथ स्पिड टाइम हैन अब हामीले एउटा बनाऊँ ग्राफ बनाऊँ है यदि यो फ्लक्स हो भने फ्लक्स 0 बाट फ्लक्स म्याक्सिमम यो फाइएम यो होल भनेको एउटा साइकल हो टी साइकल हुन्छ यो चाहिँ एसी को एउटा साइकल है एक हर्ज हुन्छ एक साइकल है टी सेकेन्डमा हुन्छ टी टाइम लाग्छ भने 0 देखिबाट फ्लक्सलाई फाइएम पुग्नुको टाइम लाग्छ भने कति टाइम लाग्छ भने यहाँबाट यहाँसम्म टी यहाँदेखि यहाँसम्म t/2 लाग्छ यहाँदेखि यहाँसम्म कतै t/4 लाग्छ टाइम है बुझ्यौ नि टाइम यति लाग्छ t/4 टाइममा 0 देखि फाइएम पुग्छ हाम्रो फ्लक्स भनेपछि E2 डाइरेक्टली प्रोपोर्सनल टु n भयो डी5 भनेको कति फाइएम माइनस फाइ नट भने फाइनल भने 0 भन्नु डाइरेक्ट 0 भन्छु अपन टाइम कति लाग्यो t/4 है E2 डाइरेक्टली प्रोपोर्सनल टु n यो फाइएम नै भइहाल्यो अनि त्यसपछि t/4 को t माथि 4 माथि आयो है अब हाम्रो के थाहा छ 1/t भनेको के हो फ्रिक्वेन्सी हो नि 1/t भनेको फ्रिक्वेन्सी हो है त्यसपछि E2 डाइरेक्टली प्रोपोर्सनल टु n 4 अनि 1/t भनेको f भयो अनि फाइएम भयो अब यो E2 भनेको त यो E2 एभरेजको भोल्टेज कुरा हो हाम्रो चाहिएको आरएमएस भोल्टेज हाम्रो के थाहा भने आरएमएस भोल्टेज निकाल्ने बेलामा हाम्रो एउटा कुरा बुझ्नुपर्छ भने साइन वेभ भएर साइन वेभको के हुन्छ पिक साइन वेभको फर्म फ्याक्टर के हुन्छ साइन वेभको के हुन्छ फर्म फ्याक्टर चाहिँ 1.11 हुने भयो फर्म फ्याक्टर त्यही भएर फर्म फ्याक्टर मोल्टिप्लाई गरिदिने फर्म फ्याक्टर के भन्ने हामीले आरएमएस निकाल्छ आरएमएस निकाल्ने बेलामा फर्म फ्याक्टर मोल्टिप्लाई के हुन्छ 1.11 इन्टु 4 इन्टु n इन्टु f इन्टु फाइएम हो यो भनेको हाम्रो 4.44 f फाइएम अनि n E2 भनेपछि n2 यो हाम्रो के हो इएमएफ इक्वेसन अफ ट्रान्सफर्मर E1 के हुन्छ यस्तै गरी हाम्रो 4.44 f फाइएम अनि n1 भयो अब फ्रिक्वेन्सिज दुईटा सेम हुन्छ त्यो हेर्नु परेन फाइएम म्याक्सिमम जाने फ्लक्स कुरा हो n2 भने n1 भनेको सो टर्नहरू हो है यहाँसम्म ठिक छ है अब जाउँ आइडियल ट्रान्सफर्मरको अझै कुरा भन्छु म आइडियल ट्रान्सफर्मरहरूलाई के हुन्छ यहाँबाट फेरि एकछिन म बनाउँछु यहाँ ट्रान्सफर्मरको लागि एउटा यो कोइल माने बनायो ट्रान्सफर्मरको एउटा यदि हामीले आइडियल कन्डिसन हामीले एज्युम गऱ्यौँ भने पहिलो कुरा यदि आइडियल कन्डिसन एज्युम गऱ्यो भने के हुन्छ भने हाम्रो यहाँ पनि भोल्टेज ड्रप हुँदैन यहाँ हाम्रो खास यहाँ यसमा यो इन्डक्टर भनेपछि यहाँ इन्डक्टर भए पनि यहाँ तारहरू तार भनेको तारमा के हुन्छ केही न केही रेजिस्टेन्स ड्रप हुन्छ होइन अनि केही न केही इन्डक्टेन्स ड्रप पनि हुन्छ एक्सएल लाग्छ होइन एक्सएल आर लाग्छ हो तिनीहरूलाई हामीले नमान्यो भने के हुन्छ भने यहाँ यदि हामीले V1 पठाएको छ भने यहाँ E1 आउँछ यहाँ यसरी V1 अनि यहाँ V2 हो भने E2 हो नि बिचमा केही पनि रेजिस्टेन्स छैन यदि केही पनि रेजिस्टेन्स लागेन भने के हुन्छ V1 र E1 बराबर हुन्छ यस्तै गरी V2 र E2 पनि बराबर हुन्छ यो हाम्रो आइडियल त्यो यो हाम्रो के हो आइडियल कन्डिसन हो V1 इक्वल E1 अनि V2 इक्वल E2 है अब एउटा अझ कुरा आउँछ एउटा ट्रान्सफर्मेसन रेसियो भन्ने कुरा आउँछ ट्रान्सफर्मेसन रेसियो यसलाई भन्छ के यो भनेको चाहिँ
कस्तो हो भने ट्रान्सफर्मेसन रेसियो भनेको चाहिँ हामीले के भनेको चाहिँ हामीले n/n भन्छ हामीले भनेको टर्निङ रेसियो टर्न रेसियो भन्छ कि के भनेको n/n भन्छ। यसको भ्यालुले गर्दाखेरि हामीले थाहा हुन्छ ट्रान्सफर्मर हाम्रो ट्रान्सफर्मर कि स्टेप अप हुन्छ ट्रान्सफर्मर हाम्रो है कि स्टेप अप हुन्छ कि के हुन्छ स्टेप डाउन हुन्छ भोल्टेज हुन्छ नि भोल्टेज बढाउने घटाउने कि त थर्ड भनेको आइसोलेटेड ट्रान्सफर्मर हुन्छ आइसोलेसन भनेको यदि हाम्रो n2 चाहिँ ग्रेटर देन n1 छ भने यो के हो स्टेप अप हो अनि n2 चाहिँ लेस देन n1 छ भने त्यो स्टेप डाउन हो। अनि आइसोलेसन भनेको के हो n2 र n1 बराबर छ भने आइसोलेसन गर्छ मात्रै। यसको काम चाहिँ आइसोलेट गर्ने हो भन्नाले फर्स्ट प्राइमरी सर्किट र सेकेन्ड सर्किटलाई छुट्याउने इलेक्ट्रिकली काम भनेको। स्टेप डाउन भनेको चाहिँ भोल्टेज घटाउने हाम्रो प्राइमेरीमा 220 आयो भने तल 100 भोल्ट निकाल्नु छ भने स्टेप डाउन गर्छ हामीले। स्टेप अप भनेको चाहिँ हाम्रोमा 100 भोल्ट छ हामीलाई त्यसलाई बढाएर के 220 भोल्ट पुगाउँछ भने स्टेप अप गर्छ हामीले। यही थियो आजको लागि है यति।